हत्या गरेको केस पनि कारवाही नहोस् भन्न खोज्नु भएको त, बलात्कारै भएको होइन, हत्या नै भएको होइन, कारवाही नै नहुनु पर्छ। हाम्रो गर्वबाट जन्म छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन, उहाँको अब होइन, उहाँको अब के आयो भने अब कारवाही नहोस्, बलात्कार नपक्रियोस् भन्ने हामीले कुन आमाको हुन्छ भनेर खोजे हो कि, खोजेकै त्यही हो। कारवाही नगर्नु दिनु मिल्छ, कारवाही नगर्नु उहाँहरूलाई पुलिस लेखिया छ, पढाइ हो नि, पढेको भन्दैछ हामी प्रहरीहरूलाई कारवाही नगर्नु भनेर लेखेर दिनुभयो निवेदन। त्यत्रो घाइते भयो, खुट्टा काटिएका छन्, कसैका केही भएका छन्, त्यो त भएन नि त भाउजू, यो त के हो, 3 करोड नेपालीको साँचीलो तपाईँले साँचीलाई बयान गराउँदा नि त्यो कुरा थाहा भयो नि तपाईँ कानुनको बारेमा त्यति यताउता खेलिया भएको, हजुरको कानुनको बारेमा जम्मै जान्नुहुन्छ, उहाँले गर्नुभयो सबै छ, मलाई के थाहा हुन्छ र मैले त विश्वासमा नै उहाँलाई सुधारिदिनु पर्ने, अनि एउटा कुरा तेस्रो अगाडिको पछाडि हुने कुरा अब हजुरहरूबाटै भयो भने म के गरौँ त, फेरि सहयोग धेरै गर्नुपर्छ काठमाडौँबाट यहाँ आउनुभयो, अझै पनि हजुरहरूलाई सहयोग सही तरिकाबाट सहयोग गर्न चाहनुहुन्छ सक्नुहुन्छ या भने गर्नु सबै, मलाई नै पीडित तपाईँले त्यो अगाडिको जाहेरीमै यो कुरा मैले भने अनुसार रहन्छ भनेर कसले थाहा पाएँ, मैले त्यो दिन प्रतिदिन कति दिन मैले गते त हेरेन के हो मेरो नाम राम्रोसँग थाहा पाउनु भएको छ, म भन्दा पनि धेरै सहयोग गर्ने मान्छे नामै थाहा रहन्छ तपाईँलाई, मैले झुक्क्याएर तपाईँलाई निवेदन लेख्नु भए सच्चाइ दिने मान्छेको नाम किन थाहा पाउनु, ट्रस्टै भन्नु पर्यो के मुद्दामा दिएकोमा त्यसमा गर्ने कि नगर्ने तपाईँले गरेकै हो भन्छन्।